त्यतिखेर हामी शहीद स्मारक हेटौँडा प्रवेशद्वार यहाँनिर चाहिँ र टिकट दर चाहिँ यहाँको कति छ भन्दाखेरि 40 रुपियाँ प्रति व्यक्ति 40 रुपियाँ छ र यहाँ बाइक पार्किङ इफ बाइक हाममा आयो भने चाहिँ बाइक पार्किङको छुट्टै 15 रुपियाँ लाग्दो रहेछ र यहाँ यस्तो छ माहौल, यो माथि पिङहरू खेल्न पाइन्छ, रमाइलो छ माहौल, एकदम रमाइलो छ। यहाँ पक्कै पनि आउनु होला। शहीद स्मारकको प्रवेशद्वार यहीँ देखाउने होला। पर्यटन सूचना केन्द्र पनि रहेछ। आहा, कति राम्रो यहाँ त है, यहाँ त रमाइलो रहेछ नि। ओहो ल, थाहा ल, यहाँ छ। पहिला हामी चाहिँ जू जाऊँ न त, यताबाट जू चाहिँ यताबाट होला सायद। के हो यो, नर्सरी बिरुवा उत्पादन बिक्री केन्द्र पनि रहेछ यहाँ। शहीद स्मारक त आउन लायकको ठाउँ रहेछ, यहाँ आएर दिनभरि बस्ने ठाउँ हो यो। अब मतलब त यहाँ दिनभरि यहाँ त कहीँ जानै मन लागेको छैन, के गर्ने होला, यति राम्रो ठाउँ रहेछ यहाँ त। आहा ल, यहाँको माहौल ल हेर, त्यहाँको माहौल सबजनाले रमाइलो गरिरहेका छन्। गइरहेछ, ओहो त्यहाँ गइरहेछ, अलि जानुपर्छ त्यहाँ। यो यहाँ कति राम्रो छ, ल म चाँडै आउँछु। ल, शहीद स्मारकको के हो यो, खै शहीद त होला, कुन शहीद हो। ओहो, यता झोलुङ्गे पुल रहेछ नि त, यी बाफ्रे रमाइलो। ल, झोलुङ्गे पुलमा जान चाहिँ उतापट्टिबाट मात्र जान दिने होला, यस्तो माहौल छ है, गजब छ यतातिर। सबै सालको रुखहरू रहेछ है, भनौँ सबै सालको रुख रहेछ नि, यहाँ सबै सालको रुखहरू रहेछ, गजब छ माहौल। ल,
अब यहाँ पुल पनि रहेको छ एउटा, अब यो पुल क्रस गर्ने हो। ओहो यो के फुल, यो आर्क पुल रहेछ नि त, यहाँ त आर्क पुल पनि बनाएको रहेछ। ओहो त्यहाँ त अस्ट्रिच पनि रहेछ नि त, अस्ट्रिच भनेको अस्ट्रिच त हो नि, यो इमु हो क्या हो, ए इमु हो, यो त अस्ट्रिच होइन। यहाँ चाहिँ यस्तो रहेको छ माहौल, यहाँबाट देख्न सक्ने यो चाहिँ इमु हो कि अस्ट्रिच हो, यो मैले बुझेँ, ए इमु हो, ए इमु रहेछ। ल यहाँ माहौल यस्तो छ, शहीद स्मारक त शान्ति न जुनै रहेछ नि, यहाँ रतुवा मृग रहेछ है, घोरल हो कि रतुवा मृग हो यो, यहाँ यो चिल हो, यो चिल चिल बसिरहेको छ, इगल हो यो, लक्का पर्यो फेन्टेल पिजन रे, ल कति राम्रो, आहा ल रमाइलो पो रहेछ यहाँ त, ल गिद्ध पनि देख्न पाइयो, यति नजिकबाट गिद्धलाई देख्न पाएको थिएँ त अहिलेसम्म, ल भन्नु गिद्ध, आहा कस्तो क्युट खरायो पनि रहेछ है, नेसनल पार्क जस्तो के अरे, यो त जुनै जस्तो के शान्तिनु, ल बेलायती मुसा देख्ने मौका पनि पाइयो, यस्तो हुँदो रहेछ, अँ कति क्युट, आहा एउटा घर लानु पऱ्यो कि हौ हात घुसाएर। अब देख्न सक्नुहुन्छ हुचिल, हुचिल हो यो, हुचिल त्यहाँ बसिरहेको छ, हुचिलहरू कतिवटा हुचिल चाहिँ, एक दुई तिन चार पाँच छवटा चाहिँ, अबै चितुवा नेसनल जियोग्राफीमा त देखेको थिएँ तर आज यहाँ देख्ने मौका पाइयो, होइन होइन कालिज तगडा रहेछ, ल कालिज बन्दरजी, बन्दर भनेको त मान्छे हो नि त, ल घडियाल पनि रहेछ, ल घडियाल देख्ने मौका नि पाइयो, ल खतरनाक इन्टरसेक्सनमा आइसकेका छौँ र क्या, ल यसो तगडा तगडा इन्टरसेक्सन, ल यो के रहेछ, अस्थायी प्रहरी पोस्ट रहेछ यहाँ, आहा कस्तो राम्रो, यहाँबाट त संसार देखिने रहेछ नि त, ल यता पनि जाऊँ न त यसो सर, यहाँबाट ल यहाँ त फोटो खिच्ने कार्यक्रम पो भएर रहेछ, ल फोटो खिच्ने ठाउँ रहेछ, खिच्ने हो त, शहीद स्मारकको मेन इन्टरसेक्सनमा हामी आइसकेका छौँ, ल कति राम्रो, कति राम्रो बनाएको हेर्नु त यो फुलहरू कस्तो राम्रो पारेको कि, शहीद स्मारक हामी सबैको साझा सम्पत्ति हो, यसको विकासमा आफ्नो स्थानबाट सहभागी बनाउँदै, ल ए यहाँ स्टार रहेछ होइन, यहाँ मुन रहेछ, ल गजब, यो ढुङ्गाको शहीदहरू यहीँ यहीँ होला है, हेर्नु त आउँदा यहाँ शहीद शहीद भनेको यही होला, शहीद भनेको यही होला, शहीद स्मारक भनेको, ल यहाँ यस्तो छ माहौल, यस्तो छ गजब छ, यस्तो गजबको माहौल यहाँ देख्न पाइन्छ, शहीद शहीदीहरू फोटो खिच्ने ठाउँ रहेछ यहाँ है, फोटो खिच्ने ठाउँ रहेछ यहाँ, ल यस्तो मजाको गजबको ठाउँ रहेछ, तल गएर फोटो खिच्ने ठाउँ रहेछ, कति राम्रो फुलहरू है, फ्लावरहरू कति राम्रो, पर्यटकीय झोलुङ्गे पुल रु 10 टोकन खरिद गरी जाने हो, झोलुङ्गे पुल जाउँ जाउँ रमाइलो त हो नि, रु झोलुङ्गे पुल तर्न, झोलुङ्गे पुलमा टेक्नको लागि 10 लाग्ने रहेछ, लगाएर म पाहाडमा मैले 50 रुपियाँ झोलुङ्गे पुल चढेर आएँ, आहा कति राम्रो यहाँनिर सबै कस्तो राम्रो रहेछ, माथि सबै छ हो, यस्तो सिन छ, झोलुङ्गे पुलको लागि टोकन दिनु होला, दुईवटा टोकन, ओहो यहाँ त यस्तो रहेछ, झोलुङ्गे पुल तर्नको लागि हामीले यो टोकन सिस्टम रहेछ, बडा गजब छ, ल खुसी लाग्यो देखेर, ल ल निकालिदिनु, ल कति राम्रो, आहा यो यस्तरी खुल्छ अब, ए एउटा जान एकजना छिर्यो, ल अब अर्को छिर्ने, अर्को टोकनबाट अर्को छिर्ने, अब यहाँबाट झोलुङ्गे पुल घुम्ने, यस्ता झोलुङ्गे पुल वहाँ के अरे खैरेनीमा पाहाड गएर झोलुङ्गे पुल मर्ने गरी तरियो, यहाँ आएर 10 रुपियाँ तिर्नु पनि, हेरी पकवान, ल रमाइलो त रमाइलो हुँदो रहेछ, ए हल्लियो नि त, ल यस्तो बाफ्रे विश्वको तल, ए झोलुङ्गे पुलमा जे होस् रमाइलो त रमाइलो हुँदो रहेछ, झोलुङ्गे पुल आजसम्म चढे के अरे हिँडेको थिएन है, झोलुङ्गे पुल हिँड्यो तिमी, शहीद मञ्च देख्ने मौका पनि पाइयो, यो शहीद मञ्च रहेछ, आज पिकनिक एकदमै पिकनिक प्याक छ, आज लास्टै पिकनिकको छ, आज ठाउँ ठाउँमा विश्राम गर्ने ठाउँ पनि देख्ने मौका पाइयो यहाँ, यस्तो रमाइलो रहेछ क्या, शहीद स्मारक 4 शहीद, स्वर्गीय विश्वेश्वर प्रसाद कोइराला,
सहित होइन उहाँको अनुहार चाहिँ मनमोहन हो उहाँ माधव प्रसाद घिमिरे होला गएको हो गएको पिकनिकको माहौल छ यो निर यहाँ वाटरफल पनि खिचौ न वाटर फाउन्टेन पुष्पलाल श्रेष्ठ पो रहेछ है पुष्ट पुष्पलाल श्रेष्ठ स्वर्गीय गणेश मान सिंह ल यहाँ चाहिँ यस्तो माहौल छ यस्तो माहौल छ यहाँ पिकनिकको कार्यक्रम रहेछ आज स्वर्गीय पुष्पलाल श्रेष्ठ कति राम्रो बनाएको भाइ ल कति राम्रो टावर रहेछ यहाँ गजब रहेछ तिमीले भनिहाल्यो एउटा खिच्नु पर्ने कति राम्रो काउली हो यो यो टावर चढेर खिच्न मिल्ने रहेछ माथिबाट टावर पनि जाने हो अहिले माथि चाहिँ खेलकुद गर्ने ठाउँ माथि खेलकुद गर्ने ठाउँ रहेछ पिकनिक स्पट रहेछ यतातिर चाहिँ पुरै पिकनिक स्पट छ गानाहरू छ यहाँ बेलुनहरू उडिरहेको छ बेलुन उडिरहेको छ अब यही टावर चढ्ने हो मजाले माथि जाने हो अब टावर टावरबाट माथिबाट खिच्दाखेरिको दृश्य यस्तो हुँदो रहेछ टावरको टपमा आयो है रमाइलो रहेछ यसरी माथि टावर चढेर यो रमाइलो दृश्य आयो अब टावरबाट ओर्लिने क्रममा स्यासा त हल्का हुन्छ केही हुन्न अब हामी यसो गेम के छ शहीद अध्ययन तथा अनुसन्धान केन्द्र हेटौँ न ल यो पनि देखियो बस पार्क यहाँ रहेछ ल पिकनिक क्षेत्र शौचालय जाने बाटो यता पौडी पोखरी मनोरञ्जन पार्क शहीद स्तम्भ यो चाहिँ रोटेपिङ खेल्ने ठाउँ छ है यहाँ कोलम्बस पनि रहेछ कोलम्बस पनि रहेछ रोटेपिङ पनि रहेछ माथि यस्तो छ नजारा त्यहाँनिर चाहिँ नेपालको नक्सा रहेछ एउटा नेपालको नक्सा छ अब त्यहाँतिर माथितिर नजाने यतातिर पौडी स्विमिङ पुल भने है यहाँ पौडी खेल्नु त म खेलेको हेर्छु ल जाउँ अब यहाँ यस्तो छ नजारा ओ रोटेपिङ अब यहाँ ट्रासको भयो हो राम्रो व्यवस्था रहेछ मेरो उयो ट्रासको हालिदेऊ न अब यहाँ फर्किने क्रममा यस्तो नजारा रहेको छ यहाँबाट रोटेपिङको नजारा बडा गजब आनन्द छ र यहाँ चाहिँ अब हामी फर्किने क्रममा यस्तो दृश्य रहेको छ कोलम्बस खेलेको देख्न सक्नुहुन्छ यहाँ यस्तो रहेको छ ल यतिखेर हामी राप्ती पुलमा आइसकेका छौँ अब हेटौँडा बजार प्रवेश गर्नुभन्दा अगाडि यो राप्ती पुल रहेको छ उता देखाइदिनु यो माता बिरगन्ज जाने बाटो है त्यो बस स्ट्यान्ड जाने बाटो काठमाडौँ जानु सकिन्छ ए अँ यहाँबाट नि काठमाडौँ जानु बन्द गर्दै
म यतिखेर ट्याक्क दाजुभाइकोमा आइपुगेको छु र यतिखेर मैले मिनु हेर्दैछु, यत्रो मिनु छ तर खानेकुरासम्म मैले यो रोजेको छु भेज मोमो, यसको रेट चाहिँ 80 दाजुभाइमा हेटौँडा। र अर्को चाहिँ मैले रोजेको छु भेज पिज्जा, यो भेज पिज्जाको कति रहेछ 200 रहेछ, सस्तै रहेछ हो यहाँ त वैष्णवभन्दा नाङ्गाडको भन्दै ल हेटौँडालाई लक्की हेटौँडालाई। म खानुभन्दा अगाडि चाहिँ मिठो सुप आउँदो रहेछ, गजबको सुप, ल यो सुप त मिठो पो रहेछ त, वा तगडा तगडा तगडा। दाजुभाइको मोमो चाहिँ लास्टै फेमस मोमो यो हेटौँडाको, खुसी लागिरहेको छ यहाँ आएर दाजुभाइको मोमो चाख्न पाउँदाखेरि। रक्की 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 के भयो के भयो के भयो?